शेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुमा यही असार 29 गतेदेखि आईपीओ निष्कासन गर्न गइरहेको राप्ती हाइड्रोको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर तपाईले यो भिडियोमा कम्पनीले जारी गर्न गइरहेको आईपीओ को बारेमा, त्यसैगरी कम्पनी र कम्पनीको बिजनेस मोडल, त्यसैगरी कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा, त्यसैगरी कम्पनीमा रहेको बीओटी को बारेमा, त्यसैगरी कम्पनीमा रहेको म्यानेजमेन्ट कमिटीको बारेमा, त्यसैगरी कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ, त्यस्तै कम्पनीले आईपीबाट उठाएको रकमलाई कुन क्षेत्रमा प्रयोग गर्नेछ र अन्तिममा कम्पनीको आईपीओ चाहिँ नेक्स्टमा लिस्टिङ भएपछि दोस्रो बजारमा यसको ओपन रेन्ज चाहिँ कति हुनेछ लगायतको विषयमा हामी यो भिडियोमा हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ सुरुवात गरौँ आजको भिडियो। यो कम्पनीको अथोराइज क्यापिटल भनेको 1 अर्ब रहेको छ भने इस्यु क्यापिटल चाहिँ 61.28 करोड रहेको छ र पेड क्यापिटल हाल 31.87 करोड रहेको छ। कम्पनीले इस्यु क्यापिटलको 48% हुन आउने 100 अंकी दरका जम्मा 29,41,410 किता चाहिँ आईपीओ निष्कासन गर्न लागेको हो, जसमा पनि 10% अर्थात् 6,12,793 किता चाहिँ स्थानीयको लागि निष्कासन गरिसकेको छ र अब भने कम्पनीले 23,66,240 किता चाहिँ पब्लिकको लागि निष्कासन गर्न लागेको हो, जसमा 30,623 किता चाहिँ स्थानीयको लागि जुन बिक्रीमा राखेको थियो त्यति यो 30,623 किता बिक्री भएको थिएन, त्यो किता पनि थप गरिएको छ पब्लिकमा। अब 23,66,240 कितामा 70,988 किता अर्थात् 3% चाहिँ यो हाइड्रो पावरमा काम गर्ने कर्मचारीलाई छुट्याइएको छ। त्यस्तै गरी 1,18,312 किता अर्थात् 5% शेयर चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको छ भने बाँकी रहेको 21,76,940 किता चाहिँ आम सर्वसाधारण अर्थात् तपाईँ हामी जस्तोको लागि छुट्याइएको छ। यो कम्पनीको आईपीओलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ र रेटिङ चाहिँ 2079 साल 3 महिना 1 गते प्रदान गरिएको हो र 80 साल 2 महिना 21 गतेसम्म यसको भ्यालिड रहनेछ, जसले चाहिँ बी रेटिङ दिएको छ, जसको मिनिङ जसको अर्थ हुन्छ समयमा विद्युत दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ अलिकति हाई रिस्क रहेको जनाउँदो छ। यो कम्पनीको आईपीओ चाहिँ असार 29 गतेदेखि श्रावण 1 गतेसम्म चाहिँ भर्न सकिनेछ। तपाईले यो कम्पनीको आईपीओमा असार 29 गतेदेखि 1 गतेको बिचमा रहेर चाहिँ भर्न सक्नुहुनेछ र यो कम्पनीको आईपीओमा मिनिमम 10 किता र म्याक्सिमम 21 लाख कितासम्म चाहिँ एप्लाई गर्न सकिनेछ। अब 10 किता एप्लाई गर्ने या त्यो भन्दा बढी यो कम्पनीको आईपीओ 2,17,694 जनाले चाहिँ 10 किताको दरले चाहिँ शेयर प्राप्त गर्न सक्नुहुनेछ। 10 किता भन्दा बढी चाहिँ कसैलाई पनि यो कम्पनीको आईपीओ पर्ने छैन। त्यसैले तपाईले यो कम्पनीको आईपीओमा मिनिमम 10 किता अर्थात् 1000 को चाहिँ भर्नुभयो भने इनफ हुनेछ। त्योभन्दा बढी चाहिँ एप्लाई नगरेकै बेस्ट हुन्छ। इलेक्ट्रोनिकको चान्सलाई हेर्ने हो भने मार्केट सँगसँगै अहिले एप्लिकेन्ट पनि घटिरहेको छ। अहिले 15-16 लाखको अराउन्डमा चाहिँ एप्लिकेन्ट हुन्छ। त्यसलाई आधार मान्ने हो भने 13 देखि 14% चाहिँ कम्पनीको आईपीओ पर्ने देखिन्छ र यो कम्पनीको आईपीओ सम्बन्धी सम्पूर्ण काम चाहिँ सिद्धार्थ क्यापिटल र मुक्तिनाथ क्यापिटलले गर्नेछन्। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो कम्पनी 2065 साल 7 महिना 5 गते चाहिँ प्राइभेट लिमिटेडको स्थापना भएर कारोबार सञ्चालन गर्दै आइरहेको थियो भने 2073 साल 2 महिना 31 गते चाहिँ पब्लिकमा चाहिँ कन्भर्ट भएको थियो। यसको प्रधान कार्यालय भनेको काठमाडौँ महानगरपालिका 11 त्रिपुरेश्वरमा रहेको छ। यस कम्पनीको बिजनेस मोडलको बारेमा कुरा गर्नु पर्दाखेरि यो कम्पनी हाइड्रो पावर अन्तर्गत कम्पनी हो। यस कम्पनीले हाइड्रो पावर प्रोजेक्टहरू बनाउने काम गर्छ र त्यसबाट बिजुली उत्पादन गरी उत्पादित बिजुलीलाई चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बेच्छ। यानि कि बिजुली उत्पादन गरिसकेपछि कतिमा किनबेच गर्ने भनेर पहिला नै सम्झौता गरिसकेको हुन्छ, जुन सम्झौतालाई चाहिँ पीपीए एग्रिमेन्ट भनिन्छ। यसरी बिजुली बेचेर आएको नाफामा सम्पूर्ण खर्च कटाएर हाइड्रो पावरहरूले चाहिँ नाफा कमाउने गर्दछन्। यसरी सञ्चालन गरेको प्रोजेक्ट चाहिँ निश्चित समयपछि हाइड्रो पावर कम्पनीहरूले नेपाल सरकारलाई अनिवार्य रूपमा हस्तान्तरण गर्नुपर्ने नियम नै छ। यही कारणले गर्दा प्राय हाइड्रो पावरहरूले चाहिँ आफूले सञ्चालन गरिरहेको प्रोजेक्टबाट चाहिँ आएको नाफाको केही हिस्सा जम्मा गरेर अर्को नयाँ प्रोजेक्टहरू बनाउने गर्दछन्, ताकि सञ्चालनमा रहेको प्रोजेक्टलाई चाहिँ सरकारले हस्तान्तरण गरे तापनि अर्को प्रोजेक्टबाट चाहिँ नाफा आइरहोस् भनेर। यही नै हो हाइड्रो पावरहरूको मुख्य बिजनेस मोडल चाहिँ। अब कुरा गरौँ कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा। यो कम्पनीको प्रोजेक्ट भनेको चाहिँ रुकुम जिल्लामा रहेको छ। प्रोजेक्टको नाम भनेको रुकुमगढ जलविद्युत आयोजना रहेको छ र क्षमता भनेको 5 मेगावाट रहेको छ र यसले बिजुली उत्पादन गर्ने अनुमानित मिति भनेको चाहिँ 2017 साल ज्येष्ठ 32 गते तोकिएको थियो भने सो समयमा चाहिँ उत्पादन हुन सकेको थिएन र नयाँ समय भनेको चाहिँ अब
1979 साल श्रावण 1 गतेलाई चाहिँ राखेको छ। त्यसै गरी यो कम्पनीको अब सोर्स अफ रिभर भनेको पानी चाहिँ कहाँको ल्याउँछ यो कम्पनीले भन्दाखेरि रुकुमगाड खोलाको पानी रहेको छ भने टाइप्स अफ प्रोजेक्टमा चाहिँ रन अफ रिभर रहेको छ र कम्पनीले नेपाल सरकार ऊर्जा मन्त्रालयबाट चाहिँ बिजुली उत्पादन गर्नको लागि चाहिँ लाइसेन्स 2072 साल 3 महिना 9 गते प्राप्त गरेको थियो। यसको भ्यालिड भनेको 2107 3 महिना 8 गतेसम्म रहनेछ र पिपिए एग्रिमेन्ट नेपाल विद्युत प्राधिकरणसँग चाहिँ यसको पिपिए एग्रिमेन्ट चाहिँ 2017 साल 3 महिना 2 गते भएको थियो। यो प्रोजेक्ट बनाउनको लागि जम्मा कस्ट भनेको 1.33 अर्ब लाग्ने चाहिँ अनुमान गरिएको छ र पर मेगावाट प्रोडक्सन कस्ट भनेको चाहिँ 26.69 करोड रहेको छ। यो अन्य हाइड्रो पावर भन्दा चाहिँ एकदमै बढी लाग्यो मलाई चाहिँ। अलिकति अरूको 16 देखि 20 सम्म देखिन्थ्यो, 21 सम्म देखिन्थ्यो, 22 सम्म देखिन्थ्यो भने यसको चाहिँ अलिकति 26 भन्दा पनि माथि रहेको छ। नर्मल्ली 17, 18, 20 भन्दा मुनि नै भएको राम्रो मानिन्छ। यो कम्पनीको नर्मल पेब्याक पिरियड भनेको 8.97 वर्ष रहेको छ भने डिस्काउन्टेड पेब्याक पिरियड भनेको 21.09 वर्ष रहेको छ। यो कम्पनीको अध्यक्षको रूपमा चाहिँ रोहित रौनियार हुनुहुन्छ। त्यस्तै गरी सञ्चालकमा कुल विक्रम शाह हुनुहुन्छ। त्यस्तै अर्को सञ्चालकमा अञ्जना श्रेष्ठ हुनुहुन्छ। यो कम्पनीको अब मेजर प्रमोटरमा शालिग्राम पौडेल हुनुहुन्छ। उहाँसँग जम्मा सेयर स्वामित्व भनेको 33,561 किता रहेको छ। त्यस्तै गरी युनिभर्सल पावर कम्पनी लिमिटेड पनि मेजर प्रमोटरमा रहेको छ। योसँग जम्मा सेयर स्वामित्व भनेको 14,42,187 किता रहेको छ। त्यस्तै लमजुङ विद्युत विकास कम्पनी लिमिटेड रहेको छ। योसँग जम्मा 35,000 किता सेयर स्वामित्व रहेको छ। त्यस्तै राधे विद्युत कम्पनी लिमिटेड योसँग जम्मा 12,90,000 सेयर स्वामित्व रहेको छ। त्यस्तै गरी सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको छ अर्को प्रमोटरमा। योसँग जम्मा 1 लाख किता सेयर स्वामित्व रहेको छ। त्यस्तै गरी अर्को खारे इन्भेस्टमेन्ट कम्पनी लिमिटेड रहेको छ। योसँग जम्मा 2 लाख किता सेयर स्वामित्व रहेको छ। यो कम्पनीमा जम्मा 5 वटा चाहिँ संस्थागत लगानीकर्ताहरू रहेका रहेछन्। यो कम्पनीको वरिष्ठ आयोजना प्रबन्धकमा चाहिँ रामचन्द्र त्रिपाठी हुनुहुन्छ। त्यसै गरी सहायक आयोजना प्रबन्धकमा चाहिँ रिकी छेत्री हुनुहुन्छ भने वरिष्ठ लेखा तथा प्रशासन अधिकृतमा चाहिँ अशोक पौडेल हुनुहुन्छ। यो संस्थामा जम्मा यो हाइड्रो पावर प्रोजेक्टमा जम्मा 65 जना चाहिँ अस्थायी कर्मचारीहरू रहनु भएको छ। त्यसै गरी हामी यो कुरालाई पनि हेरौँ कम्पनीको उद्देश्य के रहेछ। यो कुरालाई पनि हेरौँ। कम्पनीको उद्देश्य भनेको रुकुमगाड हाइड्रो पावर परियोजना सञ्चालन गरी जलविद्युत उत्पादन गर्ने। त्यसै गरी रुकुमगाड हाइड्रो पावर परियोजनाबाट उत्पादित जलविद्युत नेपाल विद्युत प्राधिकरण तथा अन्य निकायसँग सम्झौता गरी बिक्री गर्ने। त्यस्तै उत्पादित बिजुली बिक्रीका लागि विद्युत खरिद बिक्री सम्झौता गर्ने। त्यस्तै गरी विद्युत उत्पादन तथा बिक्रीका लागि सम्बन्धित निकायबाट अनुमति पत्र प्राप्त गर्ने। त्यस्तै गरी जलविद्युत तथा अन्य नवीकरणीय ऊर्जा स्रोतबाट विद्युत उत्पादन गर्ने आयोजनामा लगानी गर्ने। त्यस्तै गरी जलविद्युत तथा अन्य नवीकरणीय ऊर्जाका क्षेत्रमा परामर्श सेवा प्रदान गर्ने। त्यस्तै गरी अन्य जलविद्युत कम्पनीहरू तथा जलविद्युत आयोजनाहरूको सेयरमा लगानी गर्ने। यसले सेयरमा पनि लगानी गर्ने रहेछ। त्यसै गरी निर्माण तथा ठेक्कापट्टा सम्बन्धी कार्य गर्ने। त्यस्तै गरी लास्टमा अन्य जलविद्युत आयोजनाहरूको लागि आवश्यक सर्वेक्षण अनुमति पत्र प्राप्त गरी जलविद्युत उत्पादन प्रसारण र वितरणको कार्य गर्ने यो कम्पनीले आफ्नो उद्देश्यमा राखेको छ भने अब आइपी जारी गर्नुको उद्देश्य चाहिँ के रहेको छ त्यो कुरालाई पनि हेरौँ। कम्पनीको प्रबन्धन पत्र तथा नियमावलीमा व्यवस्था भए अनुसार जारी पुँजीको 48% अर्थात् 29,41,41,000 रकम बराबर प्रति सेयर अङ्कित मूल्य 100 को 29,41,410 किता साधारण सेयर आयोजना प्रभावित बासिन्दाका लागि छुट्याएको समेत सर्वसाधारणमा निष्कासन गर्नको लागि हो। निष्कासनबाट सङ्कलित रकम कर्जा भुक्तानी कार्यशील पुँजी तथा रुकुमगाड जलविद्युत आयोजनाको सिभिल तथा हाइड्रो मेकानिकल निर्माण कार्यका लागि चाहिँ प्रयोग गर्ने मुख्य उद्देश्य रहेको छ भनेर आफ्नो भित्तपत्र जारी गर्नुको उद्देश्यमा राखेको छ यो कम्पनीले। त्यस्तै गरी यो कम्पनीले आइपी निष्कासन गरिसकेपछि यो कम्पनीमा संस्थापकहरूको लगानी भनेको जम्मा 52% रहनेछ भने आयोजना प्रभावित बासिन्दाहरूको जम्मा 10% रहनेछ र सर्वसाधारण सेवादानीहरूको 38% चाहिँ लगानी रहनेछ। अब एकदमै महत्त्वपूर्ण टपिक हेरौँ कम्पनीको वित्तीय विवरण। यो कम्पनीको हाल पेड क्यापिटल 31,87,00,000 रहेको छ र कम्पनीले आइपीओ निष्कासन गरिसकेपछि यो कम्पनीको पेड क्यापिटल भनेको 61,28,00,000 चाहिँ पुग्नेछ। कम्पनीले 2080-81 सम्म पनि आफ्नो पेड क्यापिटललाई चाहिँ नबढाउने भनेर आफ्नो रिपोर्टमा प्रस्ट्याएको छ। त्यस्तै गरी कम्पनीको रिजर्भलाई हेरौँ। कम्पनीको रिजर्भ चाहिँ
गत वर्ष भनेको पहिलादेखि नै 75-76 देखि नै पोजिटिभ देखिन्छ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको रिजर्भमा 2 करोड 2 लाख रुपियाँ रहेछ र कम्पनीले भविष्यमा बिस्तारै बिजुली उत्पादन गरेर बिक्री गर्न सुरु गरेपछि 80-81 सम्ममा 9 करोड 50 लाखसम्म पुर्याउने भनेर लक्ष्य राखेको रहेछ। त्यसै गरी कम्पनीको नेट प्रफिटलाई हेर्ने हो भने कम्पनीको गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेट प्रफिट भनेको मात्र 8 लाख रुपियाँ देखिन्छ। त्यस्तै कम्पनीको इपिएसलाई हेर्नु पर्दाखेरि गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको इपिएस भनेको एकदमै न्यून रहेको छ। 1 रुपियाँ भन्दा पनि कम 0.26 पैसा रहेको छ र कम्पनीले बिस्तारै भविष्यमा बिजुली उत्पादन गरेर बिक्री गर्न सुरु गरेर त्यसपछि आफ्नो इपिएसमा सुधार चाहिँ लानेछ भनेर चाहिँ हामी पनि प्रक्षेपण गरौँ। त्यस्तै कम्पनीको नेटवर्क चाहिँ 100 प्लस नै रहेको छ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्क भनेको 106 रुपियाँ 35 पैसा रहेको छ। कम्पनीले आफ्नो नेटवर्कलाई 2080-81 सम्ममा 115 रुपियाँ 51 पैसासम्म चाहिँ पुर्याउने भनेर लक्ष्य राखेको छ। अब कुरा गरौँ कम्पनीले आइपीबाट कलेक्ट गरेको पैसालाई कुन कुन क्षेत्रमा प्रयोग गर्दैछ त। यो कम्पनीले आइपीबाट कलेक्ट गरेको पैसालाई चाहिँ तीनटा क्षेत्रमा चाहिँ प्रयोग गर्ने रहेछ। पहिलो रहेको छ रुकुमगाड जलविद्युत आयोजनाको सिभिल तथा हाइड्रो मेकानिकल निर्माण कार्यको लागि, त्यस्तै गरी कर्जा भुक्तानीको लागि पनि प्रयोग गर्ने रहेछ र अन्तिममा कार्यशील पुँजीको लागि जम्मा तीनटा टपिकमा लगाएर चाहिँ यो कम्पनीले आइपीबाट कलेक्ट गरेको पैसालाई चाहिँ उपयोग गर्ने रहेछ। अब कुरा गरौँ कम्पनीको आइपिओ चाहिँ नेप्सीमा लिस्टिङ भएपछि ओपन रेन्ज कति हुन्छ त। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ भनेको 106 रुपियाँ 35 पैसा रहेको छ। जहिले पनि ओपन रेन्ज भनेको नेटवर्कको 3 गुणासम्म हुन्छ र यसरी हेर्दाखेरि 106 रुपियाँ 35 पैसादेखि 319 रुपियाँ 5 पैसाको बिचमा रहेर त्यसको पहिलो कारोबार खोल्नेछ र दोस्रो बजारमा यसको प्राइस भनेको लगभग 350 सम्म चाहिँ अराउन्ड पुग्न सक्छ। तपाईले यो कम्पनीको आइपिओ अब होल्ड गर्ने भन्दा पनि रिपोर्टहरू सबैलाई हेर्दाखेरि होल्ड गर्ने भन्दा पनि अलिकति रेट माथि पुगेको बेलामा चाहिँ बेचेर अर्को डिभिडेन्ड दिने कुनै कम्पनीमा सिफ्ट गर्नुभयो भने चाहिँ एकदमै बेटर हुन सक्छ। यो कम्पनीले तत्कालै चाहिँ लगानी गरेर त्यस्तो धेरै डिभिडेन्ड चाहिँ दिन सक्ने चाहिँ रिपोर्टहरूमा हेर्दाखेरि देखिँदैन। हस्त भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला, जहाँ हुन्छ जस्तो हुन्छ सुरक्षित रहनु होला र सुरक्षित कम्पनीमा लगानी गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु।